विद्यमान विषम परिस्थितिमा मुलुकको अर्थतन्त्रको दिगो आर्थिक पुनरुत्थान हासिल गर्दै उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ यस महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न निजी क्षेत्रको अहम भूमिका हुने भएकोले सोका लागि निजी क्षेत्रको सक्रिय समन्वय एवं सहकार्य सहयोगको अपेक्षा समेत राख्दछु नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिगो एवं उत्थानशील अर्थतन्त्रको विकास मार्फत समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय अभियानमा सदैव निजी क्षेत्रसँग हातोमालो गर्दै अगाडि बढ्नेछ नेपाल सरकारले औद्योगिक नीति वाणिज्य नीति व्यापार लजिस्टिक नीति स्टार्टअप नीति घरेलु तथा साना मझौला उद्योग प्रवर्धन नीति आपूर्ति नीति बौद्धिक सम्प सम्पत्ति नीति लगायतका नीतिहरूको समयानुकूल निर्माण पुनरावलोकन एवं परिमार्जन गर्दै गतिशील अर्थतन्त्रको निर्माण गर्न चाहेको छ विश्व अर्थतन्त्रका प्राप्त अवसरको उपयोग र चुनौतीको सामना गर्न सरकार निजी क्षेत्रबिच समन्वय र सहकार्य गरी उद्योग वाणिज्य क्षेत्रमा देखा परेका कठिनाई तथा उल्झनहरूको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु नीति निर्माणमा मात्र होइन नीति सफल कार्यान्वयन आवश्यक छ यसका लागि नीति अनुरूप कानुन तथा संस्थागत व्यवस्था व्यवस्थासहितको वस्तुनिष्ठ कार्यान्वयन कार्ययोजनाका साथ निजी क्षेत्रसँग समन्वय एवं सहकार्य गर्न मन्त्रालय प्रतिबद्ध छ सङ्घीय अनुकूल नीतिगत कानुनी एवं संस्थागत व्यवस्था गर्दै तिन तहको संघीय शासन प्रणालीमा उद्योग तथा व्यापार क्षेत्रलाई थप सहजीकरण गर्न नेपाल सरकार क्रियाशील रहेको छ सरकारको निर्यात प्रवर्धनका लागि नेपाल व्यापार एकीकृत रणनीति टिएनआइएस दुई हजार अस्सी कार्यान्वयन गरिनेछ निर्यातमा नगद प्रोत्साहनलाई थप व्यवस्थित बनाउन नेपाल सरकार लागिरहेको छ नेपाल विकासशील राष्ट्रका स्तरोन्नति भए पश्चात वैदेशिक व्यापारमा पर्न सक्ने प्रभावको मूल्याङ्कन गर्दै व्यापार सम्झौता सहजीकरणका उपायहरू तथा लगानी अभिवृद्धि मार्फत समृद्ध नेपाल निर्माणको निर्माणमा उद्योग वाणिज्य क्षेत्रको योगदान बढाउन हामी प्रतिबद्ध भई लाग्नुपर्ने समय आएको छ यस सन्दर्भमा नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ वैदेशिक लगानीलाई आकर्षित गर्न सरकारले करिब एक दर्जन ऐनहरूको परिमार्जन गर्ने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूबाट व्यक्त भइसकेको छ साथै राष्ट्रिय हितलाई केन्द्रमा राख्दै द्विपक्षीय लगानी प्रवर्धनका लागि नेपाल सरकारले हालै बिआइएको नमुना ढाँचा स्वीकृत गरेको छ विगत पछिल्ला वर्षमा नेपाल व्यापार घाटा चुलिदो अवस्थामा छ युवा श्रम शक्ति रो रोजगारको लागि विदेशी हुनुपर्ने अवस्था सिर्जना भएको छ देशको समग्र अर् अर्थतन्त्रमा उत्पादन मूलक क्षेत्रको योगदान क्रमशः घट्दो छ मुलकभित्र उत्पादन हुन सक्ने कृषि एवं वन पैदावार आधारित वस्तुको आयात समेत बढ्दो अवस्थामा छ यो अवस्थालाई परिवर्तन गरी देशमा औद्योगिक एवं व्यावसायिक वातावरण निर्माण गर्दै उत्पादन लगानी अवसरको सिर्जना मार्फत रोजगारी बढाउन गरिबी हटाउन गतिशील निजी क्षेत्रको विकास आवश्यक रहेको छ यसै सन्दर्भमा हुन लागेको लगानी सम्मेलनलाई सफल पारी स्वदेश तथा विदेश विदेशी लगानी प्रवर्धन मार्फत अर्थतन्त्रलाई मजबुत बनाउन हामी अहोरात्र खट्नुपर्ने बेला आएको छ वाणिज्य तथा आपूर्ति मन्त्रालयले लगानी सम्मेलनलाई सफल बनाउनुको लागि निजी क्षेत्रसँगको सहकार्य सक्रिय भूमिका निभाउन यहाँहरू सबैमा निवेदन गर्दछु अब प्रक्रियामा अल्झिने होइन नतिजाका लागि खटिने गरी भरोसा जगाउने कार्यलाई सम्पादन गरेर हामी सबै एकजुट हुनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अन्तमा नेपाल उद्योग वाणिज्य महासङ्घ मुलुकको सर्वाङ्गीण आर्थिक विकास निरन्तर योगदान गर्दै आम उपभोक्तामा समेत जिम्मेवार संस्थाको रूपमा वस्तु तथा सेवाको उत्पादन वितरण गरी प्रतिस्पर्धा एवम् स्वच्छ व्यवसाय अगाडि बढाउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै अन्ठाउन्नौ वार्षिक साधारण सभाको सा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै नयाँ वर्ष दुई हजार एकासीको अवसरमा पनि यहाँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना बनाइ अन्त गर्दछु धन्यवाद नमस्कार